नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र सांकेतिक करणमा हुनुहुन्छ दोबासे रति बस्नेत। स्थायी राजधानी दाङमा सरकारी कार्यालय छिट्टै स्थापना गर्ने दौडमा लुम्बिनी प्रदेश सरकार छ। हिउँदे अधिवेशन दाङबाटै सुरु गर्ने चाहना पनि छ, तर रकम अभावले पुर्याइरहेको अवरोध कसरी हटाउला सरकारले? के छन् लुम्बिनी प्रदेश सरकारका विकल्प? आजको समाचारमा प्रहरीकै मिलोमतोमा प्रहरीकै मोटरसाइकल लिएर भागेका दाङका कैदी फरार भएको घटनाको थप अपडेट हुनेछ। अनि हुनेछ बंगलादेशमा 3 तले डुङ्गामा भएको आगलागी र बच्न पानीमा हाम फालेकाहरूको मृत्युको दर्दनाक अवस्था। तर सुरुमा प्रमुख समाचार। स्थायी राजधानी दाङमा भौतिक संरचना निर्माणको लागि केन्द्र सरकारसँग सहयोग माग्ने लुम्बिनी सरकारको निर्णय। 3 अर्ब रुपियाँ आवश्यक। दाङमा कर्तव्य ज्यान मुद्दाका कैदी भागेको विषयमा अनुसन्धान तीव्र। मिलोमतोका आशंकामा प्रहरी जवान सहित 4 जना पक्राउ। आर्थिक सुशासन तथा लगानीको अवस्था बुझ्न दाङमा व्यावसायिक वातावरण सर्वेक्षण। प्राप्त नतिजा अनुसार योजना कार्यान्वयनमा लगिने। बंगलादेशमा यात्रुवाहक डुङ्गामा भएको आगलागीमा परि कम्तीमा 39 जनाको ज्यान गयो, करिब 72 जना घाइते। र एसियन सिनियर सेन्ट्रल जोन महिला भलिबल च्यालेन्जमा नेपाली महिला टोलीको लगातार दोस्रो जित। मालदिप्सलाई 3 जनाको सोझो सेटमा पराजित। समाचार अब विस्तारमा। आज शुक्रबार। आजको न्यूज ट्रेन्डमा हामी किवी फलसँग जोडिएको किसानको सङ्घर्ष देखाउँदैछौँ। नेपालमा भित्रिएको लगभग 30 वर्ष जति भए तापनि प्रचार प्रसार र उत्पादनको कमीले नेपाली जनमानसमा परिचित हुन सकेको छैन। तर सल्यानको छत्रेश्वरी गाउँपालिका 2 का चित्रबहादुर केसी अहिले किवी खेतीबाट मनकी आमदानी गरिरहनु भएको छ। उहाँले किवी खेतीबाट वार्षिक 15 लाख रुपैयाँ बढी आमदानी गर्दै आउनु भएको छ। यो सल्यान छत्रेश्वरी गाउँपालिका 2 गुराँसेमा लगाइएको किवीको दृश्य हो। अन्नबाली लगाएर खासै उपलब्धि हात नलागेपछि यहाँ किवी खेती गरिएको छ। कुनै समय मुक्ति र मृत्युको कसम खाएर राजनीतिमा होमिएका चित्रबहादुर केसीले गाउँमा किवी खेती भित्र्याएर मनज्ञ आमदानी समेत गर्नु भएको छ। हामीले यहाँ मकै गहुँ जौँ लगाउने गर्थ्यौँ। त्योबाट अलिक परम्परावादी भयो, अनि परम्परावादी तरिकाले व्यवसायतिर अलि उन्मुख भएन। त्यसकारण हामीले कुनै न कुनै एउटा व्यवसाय मूलक उत्पादन गर्नुपर्छ भनेर हामी पछिल्लो चरणमा यो किवीलाई व्यवसायीकरण गर्न खोजिरहेका छौँ। छत्रेश्वरी गाउँमा किवीको खेती सुरु गरेका उहाँले आफू मात्र होइन, यहाँका स्थानीयलाई समेत किवी खेतीमा सहभागी बनाउनु भएको छ। यहाँका 100 परिवारले किवी खेती गरेका छन्। किवी थोरै मेहनतमा पनि राम्रो उत्पादन गर्न सकिने बताइन्छ। चासो र चिन्ताको विषय के हो भने विशेष गरी उत्पादन बढाउनुपर्छ भन्ने हो। उत्पादनमा पनि अब व्यवसायीकरण गर्नुपर्छ भन्ने मेरो मान्यता हो र मैले गरेको देखेर सबैले गरून् भन्ने मेरो चाहना पनि छ। मान्छे अब सबै व्यवसायतिर उन्मुख हुन् र उत्पादनमा जोड गरून् भन्ने हिसाबले म एउटा दुनियाँलाई प्रेरणा दिन चाहन्छु। राजनीतिसँगै कृषिलाई सँगसँगै लिएर अघि बढेका केसी उदाहरणीय कार्यलाई अनुसरण गर्नु भएको छ। अहिले त्यस्तो पछुताउनु पर्ने समस्या छैन, किनभने अब उत्पादन भर्खर सुरु भयो। हामीले 2 वर्षदेखि गत सालदेखि हामीले बिक्री गर्न लागिरहेका छौँ र अहिले पनि अब बिक्री हुन्छ कि हुँदैन भन्ने खालको त थियो, तर अहिले राम्ररी बिक्री भयो। अरू सबैले बेचिसक्नुभयो, राम्रै भाव पाउनु भएको छ। राजनीति र कृषि सँगसँगै लिएर जाँदा व्यावसायिक बन्ने समेत उहाँको दाबी छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। लुम्बिनी प्रदेश सरकारले स्थायी राजधानी निर्माणको कामको लागि रकम अभाव भएको भन्दै थप रकम उपलब्ध गराउन संघीय सरकारसँग माग गर्ने निर्णय गरेको छ। सरकारको केही दिन अघि बसेको मन्त्री परिषद बैठकका निर्णय आज सार्वजनिक गर्दै लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले 3 अर्ब थप रकम संघीय सरकारसँग माग्ने निर्णय भएको जनाउनु भएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षमा प्रदेशको स्थायी राजधानी
बनेको डिपिआर तयार गर्न र गुरु योजना बनाउने गरी झण्डै 4 करोड रकम विनियोजन गरेको थियो। सरकारले प्रदेशसभाको यस वर्षको हिउँदे अधिवेशन स्थायी राजधानी तोकिएको दाङको भालुबाङमै बोलाउने तयारी पनि गरिरहेको छ। भालुबाङको लालमटियामा निर्माणाधीन प्रदेशसभा भवनलाई पनि रकम अभाव भएपछि अहिले काम रोकिएको छ। त्यसका लागि पनि थप रकम आवश्यक परेकाले पनि रकम माग गरिएको मन्त्री शर्माले बताउनुभयो। 5 करोड 21 लाख लागतमा प्रदेशसभा भवन निर्माण कार्य अन्तिम चरणमा पुगेका बेला भवनको नक्सा परिवर्तन भएपछि रकम अभाव भएको प्रदेश पूर्वाधार विकास प्राधिकरणले जनाएको छ। सरकारले भालुबाङको सरकारी स्वामित्वको जग्गा पनि प्रदेश सरकारका नाममा ल्याउने गरी प्रक्रिया अघि बढाएको छ। प्रदेश राजधानीका लागि सरकारले दाङको लालमटियामा रहेको राप्ती प्राविधिक शिक्षालयको जग्गा प्रयोग गर्ने निर्णय गरेको छ। शिक्षालयलाई दाङकै गढुवामा रहेको सरस्वती माध्यमिक विद्यालयको जग्गामा सार्ने निर्णय भएको छ। प्राविधिक शिक्षालयको प्रयोजनको लागि सरस्वती माविको जग्गा हस्तान्तरण प्रक्रिया पनि सँगै अघि बढेको मन्त्री शर्माको भनाइरहेको छ। बैठकले प्रदेश स्वास्थ्य संस्था स्थापना, सञ्चालन, नवीकरण तथा स्तरोन्नति पहिलो संशोधन नियमावली स्वीकृत समेत गरेको छ। लुम्बिनी प्रदेश सरकारले नवलपरासी र कपिलवस्तुमा यातायात व्यवस्था सेवा कार्यालय स्थापना गर्न ती कार्यालयहरूको संगठन संरचना र दरबन्दी स्वीकृत गरेको छ। प्रदेश मन्त्री परिषदको बैठकले नवलपरासी र कपिलवस्तुमा यातायात व्यवस्था सेवा कार्यालय स्थापना गर्ने, ती कार्यालयहरूको संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको हो। निर्णयसँगै श्रम, रोजगार तथा यातायात व्यवस्था मन्त्रालयलाई नवलपरासी र कपिलवस्तु यातायात व्यवस्था सेवा कार्यालय स्थापना गर्ने बाटो खुलेको छ। मन्त्री परिषद बैठकले लुम्बिनी प्रदेशबाट इजाजत प्राप्त टेलिभिजन र एफएम रेडियोहरूका लागि आर्थिक वर्ष 2078-79 को इजाजत पत्र नवीकरण दस्तुर छुट दिने निर्णय गरेको लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलक राम शर्माले जानकारी दिनुभएको छ। त्यसैगरी मन्त्री परिषद बैठकले लुम्बिनी प्रदेश सरकार वित्तीय सुशासन जोखिम मूल्याङ्कन कार्यविधि 2078 स्वीकृत गर्नुका साथै प्रदेश स्वास्थ्य उपचार विशेष आर्थिक सुविधा निर्देशिका 2078 पनि स्वीकृत गरेको छ। बैठकले प्रदेश राजधानी बनाउन जग्गा प्राप्त गर्न र राजधानी निर्माणका लागि संघीय सरकारसँग रकम माग गर्ने पनि निर्णय गरेको प्रवक्ता शर्माको भनाइरहेको छ। दाङमा कर्तव्य ज्यान मुद्दामा 20 वर्ष कैद फैसला भई सजाय भुक्तान गरिरहेका एक कैदी प्रहरीकै मिलेमतमा भागेको विषयमा अनुसन्धान सुरु भएको छ। मिलेमतमा भगाइएको आशंकामा एक प्रहरी जवान सहित 4 जना पक्राउ परेका छन्। प्रारम्भिक अनुसन्धानले कैदी भगाउन प्रहरीकै संलग्नता देखिएको छ। राजपुर गाउँपालिकाका 28 वर्षीय जयराम परियार बिहिबार प्रहरीकै मोटरसाइकल लिएर भागेको जिल्ला प्रहरी प्रमुख एसपी सुरेश काफ्लेले जानकारी दिनुभएको छ। घोराही कारागारका नाइके रहेका परियार छालाको उपचार गर्न भन्दै प्रहरी जवान धनबहादुर चौधरीसँग लु 34 प 410 नम्बरको मोटरसाइकलमा निस्किएका थिए। परियार प्रहरी जवान चौधरीकै मोटरसाइकल लगेर भागेका थिए। एसपी काफ्लेका अनुसार बिहान 11 बजे कारागारबाट निस्किएका प्रहरी जवान चौधरीले घटनाबारे दिउँसो 4 बजे मात्रै जानकारी गराएका थिए, जसले गर्दा प्रहरी जवान चौधरीको मिलोमतो देखिएको भन्दै चौधरीलाई थुनामा राखिएको र सहयोग गर्ने अन्य 3 जना स्थानीय नागरिकलाई पनि पक्राउ गरेको एसपी काफ्लेले जानकारी दिनुभएको छ। उनीहरूको परिचय गोप्य राखिएको छ। परियारले 7.5 वर्ष कैद सजाय भुक्तान गरिसकेका थिए। परियारको खोजीमा डीएसपी मुकुन्द रिजालको कमान्डोमा प्रहरी परिचालन गरिएको काफ्लेले बताउनुभयो। दाङमा कैद भुक्तान गरिरहेका व्यक्ति नै उपचारको बहानामा भागेपछि शान्ति सुरक्षाको व्यवस्थामा प्रहरीको कैफियत भेटिएको छ। यसै सन्दर्भमा आज हामीले शान्ति सुरक्षालाई मजबुत बनाउन र सतर्कताको लागि कसले के गर्नु पर्ला भनेर दाङका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा।
शान्ति सुरक्षा व्यवस्थापन गर्नलाई प्रहरीकै हात हुन्छ सबभन्दा ठुलो कुरा। प्रहरीहरूको निगरानी एकदम कडा रूपमा हुन पर्यो। अपराधीहरूले के गरिराखेका छ भन्ने कुरा उहाँहरूको निगरानीमा हुनुपर्छ र ठाउँ ठाउँमा सीसीटीभीहरू सीसी क्यामेराहरू भयो भने पनि देखिन सक्छ र समुदायको पनि केही भूमिका हुन्छ। समुदायहरूले पनि आफ्नो ठाउँबाट आफ्नो गाउँघरमा आफ्नो छरछिमेकमा टोलमा बस्तीमा कोही नयाँ मान्छे आएको छ कि कोही छिपेको छ कि लुकेको छ कि त्यो अपराधी पनि हुनसक्छ भन्ने कुरा यस्तै हरेक कुराहरूबाट हुनसक्छ। प्रहरीले अपराधीको संरक्षण गर्न भएन। कुनै पनि बहानामा अपराधीहरू सुरक्षा संयन्त्रबाट छुटकारा पाउनु भएन। यसमा चाहिँ सबै जनता पनि जागरुक र सचेत हुन जरुरी छ र कुनै नयाँ मान्छे कुनै नौलो ठाउँमा नयाँ मान्छेहरू आवत जावत गरिराखेको छ भने त्यो प्रहरीलाई खबर गर्नु नागरिकको कर्तव्य पनि हुन्छ। नागरिक फेरि आफू कर्तव्य विमुख भएर प्रहरीकै मात्रै मुख ताकिराख्ने होइन कि प्रहरीलाई त्यसबारेमा जानकारी गराउने, प्रहरीलाई सहयोग गर्ने र प्रहरीले पनि आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। कतिपय अवस्थामा प्रहरीहरूले पनि तस्करहरू चोरहरूलाई भगाउने सम्मका कामहरू भएका पनि थुप्रै उदाहरणहरू छन्। तर त्यस्तो काम चाहिँ प्रहरीबाट पनि हुनु भएन। जनता पनि सचेत हुन जरुरी छ र जनताले पनि प्रहरीलाई समयमै खबर गर्नुपर्छ र सचेत हुनुपर्छ भन्ने नै हो। एउटा मात्रै नभएर गढवा बजार क्षेत्रका जहाँ भिड हुन्छ, जहाँ कोलाहल हुन्छ, भिड हुन्छ, त्यस क्षेत्रका सबै ठाउँमा सीसी क्यामेरा लगाउन आवश्यक छ भन्ने मैले त्यो ठानेको छु र सीसी क्यामेराको लागि पनि उद्योग वाणिज्य सङ्घले त्यस विषयमा पनि पहल गर्दैछ र छिट्टै सीसी क्यामेरा लाग्नेछ भन्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यसो कुनै पनि ठाउँमा जस्तो अत्याचार अन्याय भइराखेको छ भने त्यसमा के भन्छन् हामीले पुलिस प्रशासनलाई खबर गर्नुपर्छ र पुलिस प्रशासनले पनि भनेको टाइममा पुगिदिनुपर्छ। त्यस कारणले हाम्रो अब शान्ति सुरक्षा अलिकति न्यून हुन्छ कि नागरिक समाजले अब विस्तार हुनु पर्यो के भन्छन् सिपमूलक कार्यक्रमहरू पनि होइन चेतना दिनु पर्यो, चेतनाहरू कार्यक्रम गरिदिनु पर्यो होइन जनतालाई के भन्छन् त्यसपछि अलिकता सुधार हुन्छ। शान्ति सुरक्षा चुस्तपुस्त पार्नको लागि त अब स्थानीय निकायदेखि तपाईँको प्रहरी निकायले पनि आफ्नो गस्तीदेखि लिएर पनि अब आफूले राखेका चौकी प्रमुखहरूलाई पनि कडा निगरानी गर्नको लागि दिउँसै भए पनि अथवा बाइकमा साइकलमा भए पनि आफ्नो सुरक्षा फौजलाई अब चोकमा टोलमा छरछिमेकमा घुम्न लगाएर प्रत्यक्ष आफ्नो निगरानीमै आफूले चाहिँ अब ठाउँ सीसी क्यामेराहरू पनि राखेर अनि सीसी क्यामेराको पनि आफ्नो फुटेजहरू राम्रो आफ्नो स्टाफहरूलाई राम्रोसँग सम्बन्धित स्टाफहरूलाई हेर्न लगाएर पटक त्यसको पनि फिडब्याक लिइराख्ने र आफ्ना सुरक्षा निकायले काम गर्यो गरेन भनेर जिम्मेवार व्यक्तिले पनि आफ्नो फिडब्याकको रूपमा लिइरह्यो र हामी जस्तो सामाजिक अभियन्ताहरूले पनि बेला बेलामा उहाँहरूलाई फिडब्याकको रूपमा केही सुझाव सल्लाहहरू दिन सक्यो भने ठाउँमा चाहिँ सुरक्षा निकायहरू मजबुत हुँदै जानेछ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक शहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
रूपन्देहीको संघीय इकाइ कार्यालय भैरोहामा कार्यरत नेपाल प्रहरीका एसएसपी सुशील यादव मृत फेला पर्नु भएको छ। यादव आफू बस्ने सरकारी निवासमा झुन्डिएको अवस्थामा फेला पर्नु भएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता वसन्त बहादुर कुँवरले जानकारी दिनुभयो। भित्रबाट ढोका लगाएको अवस्थामा उहाँले मृत फेला पारिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उहाँ शुक्रबार बिहान जिम गरेर कोठामा बस्नु भएको थियो। खाना खाने बेलासम्म नआएपछि हेर्न जाँदा मृत अवस्थामा देखिनु भएको थियो। यादव एसएसपीको 55 वर्षीय उमेर हदका कारण आगामी 15 मार्चमा अवकाश पाउँदै हुनुहुन्थ्यो। एसएसपी कुँवरको अनुसार मृत्युको कारण खुलेको छैन। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपालमा आज थप 260 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामै 349 जना निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 11,898 जनाको नमुना परीक्षण भएको थियो। यसैबीच पछिल्लो 24 घण्टामा थप 1 जना संक्रमितको मृत्यु भएसँगै ज्यान गुमाउनेको कुल संख्या 11,582 जना पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 5,048 जना रहेका छन्। सुदूरपश्चिम प्रदेशमा एचआईभी संक्रमितहरू उपचारमा आउने क्रम बढेको छ। जनचेतनाको स्तर बढेसँगै अहिले 80% भन्दा बढी संक्रमितहरू नियमित उपचारमा जोडिएका छन्। कैलालीमा अहिले पनि नयाँ एचआईभी संक्रमितहरू देखिने क्रम रोकिन सकेको छैन। बेरोजगारीको समस्याका कारण यहाँका धेरै जसो पुरुषहरू रोजगारीका लागि भारत जाने गरेको र त्यहीबाट एचआईभी संक्रमित भएर घर फर्किने गरेको देखिएको छ। संक्रमितहरूको संख्या शून्य पार्न नसकिए पनि अहिले भेटिएका संक्रमितहरू मध्ये 80% उपचारमा आउने गरेका छन्। अहिले एचआईभी एड्सको उसमा चेतनाको स्तर पुरानो तुलनामा धेरै भएको र यो फेडरल सिस्टमले पनि पालिकामा स्वास्थ्य संस्थाहरूले यो सम्बन्धी गतिविधिहरू गरेको र चेतनाको स्तर माथि भएको कारणले गर्दा यसको संक्रमण दर नै अधिराज्यभरि नै कम भएर गइरहेको अवस्था चाहिँ देखिन्छ। 979 जनाले आजको मितिसम्म एआरटी लिएको देखिन्छ र अन्य जिल्लाहरूबाट पनि आएर हामीसँग 55-56 जना नयाँ 1 वर्षमा बढेको देखिन्छ। टोटल पपुलेसनको दरले त बिलो 1% बिलो नै छ एकदमै। कतिलाई औषधि खाएर के हुन्छ र भन्ने पनि लागेको हुन सक्छ। तर चिकित्सकका अनुसार एचआईभी संक्रमितहरूले नियमित औषधि खाँदा उहाँहरू स्वास्थ्य नागरिकको उमेर बाँच्न सक्ने हुन्छन्। नियमित औषधि सेवन गरेकाहरूको अनुभव पनि यस्तै रहेको छ। अरू जस्तो छैन यो रोग होइन, एउटा मानिसमा भाइरस हो। त्यसमा चाहिँ औषधि लिँदा केही आफत हुँदैन, नलिँदा चाहिँ विभिन्न किसिमका रोगहरू लाग्न सक्छन्। औषधि लिँदा चाहिँ त्यस्तो केही खतरा हुँदैन। कैलालीका मात्रै नभएर सुदूरपश्चिम प्रदेशका लाखौं युवा रोजगारीका लागि भारत जान्छन्। धेरै युवा तेस्रो मुलुक गएर घर चलाइरहेका हुन्छन्। यही बेला उहाँहरू परिवारबाट लामो समय टाढा रहनुपर्ने बाध्यता छ। कतिपय सहारा खोज्ने बेला त कोही उपचार र काम गर्दै गर्दा एड्सको संक्रमित बन्न पुग्दछन्। अहिले पनि स्थानीय तह र स्वास्थ्यसँग सरोकार राख्ने अन्य निकायहरूले एड्स बारे जनचेतना जगाउन आवश्यक रहेको र संक्रमितले उपचारको दायरामा आउन आवश्यक रहेको चिकित्सक बताउँछन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। दाङका स्थानीय तहको व्यावसायिक वातावरणको अवस्थाबारे थाहा पाउन सर्वेक्षण गरिएको छ। सर्वेक्षणले कृषि र पशुपालन व्यवसायलाई प्रमुख आधार मानेको छ। आर्थिक विकासको गति तथा आर्थिक सुशासन मापन गर्न लमही नगरपालिकाको व्यावसायिक सर्वेक्षण गरिएको हो। लमही नगरपालिकाको व्यावसायिक वातावरण सर्वेक्षण गरिएको छ। आर्थिक विकासको गति तथा आर्थिक सुशासन मापन गर्न लमही नगरपालिकाको व्यावसायिक सर्वेक्षण गरिएको हो। यो सर्वेक्षणले स्थानीय तहको नीति तर्जुमाका लागि महत्त्वपूर्ण सहयोग गर्ने विश्वास गरिएको छ। स्थानीय तथा प्रादेशिक आर्थिक विकास एलपीईडी परियोजना मार्फत लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 11 नगरपालिकामा आर्थिक सुशासन तथा व्यावसायिक अवस्था पत्ता लगाउन व्यावसायिक वातावरण सर्वेक्षण गरिएको थियो। लमही नगरपालिका प्रमुख कुलबहादुर केसीले अध्ययनले देखाएका राम्रा पक्षलाई कायम राख्दै सुधार गर्नुपर्ने पक्षमा योजना बनाएर कार्यक्रम गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। हामी अहिले पनि लघु उद्यम विकास कार्यक्रम मार्फत प्रत्येक टोलमा गएर मान्छेहरूलाई उद्यमी बनाउनका निम्ति उत्साहित गर्ने
र उत्साहित भइसकेका उद्यमी बन्ने त्यो प्रेरणा ल्याइसकेपछि उद्यमी बन्छु भन्ने मान्छेहरूलाई सिपमूलक तालिम दिएर उहाँहरूलाई व्यवसायमा लगाएको छ। नतिजा सार्वजनिक गर्ने क्रममा भएको समूह छलफलमा कृषि र पशुपालनको क्षेत्रलाई मूल आधार बनाएर लघु उद्यमहरू सञ्चालन गर्न सकिने, निजी क्षेत्रसँगको समन्वयमा व्यवसायमा विविधीकरण र व्यवसायमा नतिजा दिन सकिनेमा जोड दिएको छ। कृषि उपजका सामग्रीको बजारीकरणसँगै व्यवस्थित बजार बनाउन निजी क्षेत्र र स्थानीय सरकारबीच समन्वय आवश्यक रहेको देउखरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष खगेश्वर खनालले बताउनुभयो। त्यो लगानी सम्बन्धी अलिकति तालिम भयो भने, अलिकति चाहिने लगानी सम्बन्धी एउटा टेक्निक चाहिने मान्छेसिन भयो भने नै लगानी सफल हुन सक्छ। 3वटा प्रदेशमा 11 नगरपालिका मध्ये लमै नगरपालिका 8औं स्थानमा छ। आर्थिक अनुशासनको सूचकमा भने 78 अङ्क पाउँदै राम्रो प्रगति गरेको पाइएको छ। पूर्वाधार उपसूचकमा 66 अङ्क प्राप्त गरेको छ। स्थानीय आर्थिक कार्य सम्पादनमा 22 र स्थायित्वमा 37 अङ्क मात्र प्राप्त गरेको छ। स्थानीय आर्थिक कार्य सम्पादन र स्थायित्वमा सुधार गर्नुपर्ने अध्ययनले देखाएको छ। कृषि र पशुपालनको क्षेत्रमा स्थानीय सरकारले लगानी गर्दै उत्पादन र बजारीकरणमा ध्यान दिनुपर्नेमा मुख्य गरी सबै पक्षको जोड रहेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। रुकुम पश्चिममा गत वर्ष जस्तै यस वर्ष पनि सुन्तला उत्पादनमा कमी आएको छ। सुन्तलाको फल लाग्ने समयमा बोट र पात सुक्ने समस्याका कारण सुन्तला उत्पादनमा कमी आएको हो। सुन्तला उत्पादनमा वर्षेनी गिरावट हुँदै जाँदा आम्दानी समेत घट्दै गएको स्थानीय गणेश बहादुर ओलीको भनाइरहेको छ। आम्दानीको स्रोत नै सुन्तला खेती भएको बताउँदै आएका जिल्लाका व्यावसायिक सुन्तला किसानले हरेक वर्ष सुन्तलाबाट घाटा बेहोर्नु परेको बताएका हुन्। जिल्लाको त्रिवेणी, सानीभेरी र मुसिकोट सुन्तला उत्पादन तथा पकेट क्षेत्रका रूपमा परिचित रहेका छन्। तर हरेक वर्ष सुन्तला उत्पादन घट्दै गएपछि अन्नबाली उत्पादन हुने जमिनमा व्यावसायिक सुन्तला खेती गरेका किसान मर्कामा परेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशमा एउटा यात्रुवाहक डुङ्गामा आग लागि हुँदा कम्तीमा 39 जनाको ज्यान गएको छ भने करिब 72 जना घाइते भएका छन्। त्यहाँको झालकोटी जिल्लामा पर्ने सुगन्धा नदीमा 3 तले डुङ्गामा आग लागि भएको हो। डुङ्गामा आगो लाग्दा कैयौं यात्री नदीमा हाम फालेको अधिकारीहरूले बताएका छन्। मृत्यु हुनेहरूमा धेरै जसो आगोमा परेका व्यक्ति छन् भने आगो लागेपछि पानीमा हाम फालेकाहरूको पनि मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। स्थानीय अधिकारीका अनुसार डुङ्गाको इन्जिनबाट आगो लागेको हो। आगलागीमा परेर केही घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि अस्पताल लगिएको छ भने फँसेकाहरूको पनि उद्धार कार्य जारी रहेको छ। डुङ्गामा क्षमताभन्दा धेरै यात्रु रहेको आशंका गरिएको छ। अब आर्थिक समाचार।
स्वाधीन अर्थतन्त्रको लागि राष्ट्रिय औद्योगिकरण तथा व्यापार विविधीकरण भन्ने नाराका साथ बुटवलमा 4औं राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा व्यापार मेला सुरु भएको छ। उद्योग व्यापार संघ बुटवलको आयोजनामा देवीनगरमा सञ्चालित मेलाको बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले उद्घाटन गर्नुभएको छ। मेला उद्घाटन गर्दै नगर प्रमुख सुवेदीले आर्थिक विकास र समृद्धिका लागि सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। मेला आयोजक संघका अध्यक्ष गोविन्दराज गैरेले कोभिड महामारीका कारण उद्योगी व्यवसायी मारमा परे पनि सरकारले राहत दिन नसकेको गुनासो गर्दै राज्यले लगानी मैत्री वातावरण बनाउनु पर्ने जोड दिनुभएको छ। पुस 20 गतेसम्म चल्ने मेलामा स्वदेशी तथा विदेशी उद्योग, कृषि र पर्यटनका 470 स्टल रहेका छन्। मेला अवधिभर करिब 50 करोड रुपैयाँ बराबरको कारोबार हुने मेला आयोजक समितिले जनाएको छ। अब खेलकुद समाचार। एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कपमा नेपालको महिला टोलीले लगातार दोस्रो जित निकालेको छ। बंगलादेशको ढाकामा आज मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गर्दै नेपालले लगातार दोस्रो जित निकालेको हो। साबिक विजेता समेत रहेको नेपालले मालदिप्समाथि 25-11, 25-9 र 25-5 सेटमा जित निकालेको हो। लगातार 2 खेलमा जित निकालेसँगै नेपालले फाइनल पुग्ने सम्भावना कायम राखेको छ। नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 3-2 को सेटमा हराएको थियो। महिलातर्फ 6 राष्ट्रको सहभागिता रहेको छ। शीर्ष 2 टोलीले उपाधिका लागि भिड्ने भएका छन्। अब नेपालले तेस्रो खेलमा भोलि बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। धनगढीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। पुस 3 गते सुरु भएको प्रतियोगितामा हिजो लीग चरणका सबै खेलहरू सम्पन्न भएसँगै सेमी फाइनल समीकरण पूरा भएको हो। धनगढीमा जारी प्रतियोगितामा आज कुनै खेल भएनन्। भोलि सेमी फाइनल र आइतबार फाइनलका खेल हुने भएका छन्। समूह बीबाट विभागीय टिम एपीएफ समूह विजेता र घरेलु टोली सुदूरपश्चिम उपविजेता बन्दै अन्तिम 4 मा पुगेका छन्। समूह एबाट प्रदेश नम्बर 1 समूह विजेता र लुम्बिनी प्रदेश उपविजेता बन्दै सेमी फाइनलमा पुगेका छन्। नेपाल क्रिकेट संघको आयोजना र सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघको सहआयोजनामा खेल भइरहेको हो। प्रतियोगितामा प्रथम हुने टिमले 5 लाख, दोस्रो हुने टिमले 3 लाख पुरस्कार प्राप्त गर्नेछन्। अब मौसम। आज देशको उच्च पहाडी तथा हिमाली क्षेत्रका थोरै स्थानमा हल्का हिमपात भयो। यस्तै आज राति देशको उच्च पहाडी तथा हिमाली क्षेत्रका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ भने बाँकी भूभागमा आंशिक बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। स्थायी राजधानी दाङमा भौतिक संरचना निर्माणका लागि केन्द्र सरकारसँग सहयोग माग्ने लुम्बिनी सरकारको निर्णय। 3 अर्ब रुपैयाँ आवश्यक। दाङमा कर्तव्यज्यान मुद्दाका कैदी भागेको विषयमा अनुसन्धान तीव्र। मिलोमतोका आशंकामा प्रहरी जवान सहित 4 जना पक्राउ। आर्थिक सुशासन तथा लगानीको अवस्था बुझ्न दागमा व्यावसायिक वातावरण सर्वेक्षण। प्राप्त नतिजा अनुसार योजना कार्यान्वयनमा लगिने। बंगलादेशमा यात्रुवाहक डुङ्गामा भएको आगलागीमा पनि कम्तीमा 39 जनाको ज्यान गयो। करिब 72 जना घाइते। र एसियन सिनियर सेन्ट्रल जोन महिला भलिबल च्यालेन्जमा नेपाली महिला टोलीको लगातार दोस्रो जित। मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित।
हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।